नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ ह्याक्समा। आजको यस भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुन गइरहेको छ किनभने म तपाईलाई चाहिँ मैले नगरपालिकामा चाहिँ जुन यो नक्सा पास गर्ने बेलामा चाहिँ के कुराहरु भोगेको छु र कसरी गर्ने त्यो सबै चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा चाहिँ सबै डिटेलहरु चाहिँ सकेसम्म राखेर चाहिँ भन्ने प्रयास गर्ने छु। यो चाहिँ मेरो एउटा सिम्पल ट्रसको स्ट्रक्चर हो जसको चाहिँ मैले यो प्लानलाई चाहिँ स्क्यान गरेर चाहिँ राखेर स्क्यान गरेर चाहिँ यहाँ अब इन्सर्टमा गएर रास्टर इमेज रिफरेन्समा गएर चाहिँ मैले यो पेजलाई चाहिँ 1:1200 मा चाहिँ मैले स्क्यान गरेर राखिदिएको छु। यो चाहिँ तपाईहरुले मेरो प्रिभियस भिडियोमा चाहिँ देख्न सक्नुहुनेछ कि कसरी चाहिँ स्क्यान गर्ने र कसरी चाहिँ यसलाई स्केलमा चाहिँ राख्ने भनेर। यति गरिसकेपछि चाहिँ हाम्रो अर्को पाटो भनेको चाहिँ तपाईले अब साइट प्लान बनाउने बेलामा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने रहेछ साथीहरु, किनकि साइट प्लान मिलेन भने चाहिँ तपाईहरुको चाहिँ अलमोस्ट ड्राइङ चाहिँ तपाईहरुले प्लान एलिभेसनहरु मिलाउनु भए पनि साइट प्लानले गर्दा चाहिँ तपाईको ड्राइङ चाहिँ एकदम धेरै फिर्ता आउन सक्ने, नगरपालिकाबाट फिर्ता आउन सक्ने चान्स चाहिँ एकदम हाई हुन्छ। त्यही भएर चाहिँ साइट प्लान बनाउनु चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ अब यहाँ साइट प्लानमा देख्न सक्छौं यो चाहिँ मेरो एउटा ट्रस स्ट्रक्चर रहेको छ भने अर्को ट्रस स्ट्रक्चर चाहिँ यहाँनेरि रहेको छ। त्यस्तै गरी अब अहिलेको नियम अनुसार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेरो चाहिँ अब ब्लुप्रिन्ट नक्साबाट चाहिँ मैले इमेज लिँदाखेरि चाहिँ यतातिर चाहिँ मेरो बाटो छ र यतातिर पनि मेरो बाटो छ र बाटो भइसकेपछि चाहिँ मैले बाटोको सेन्टरबाट चाहिँ मैले अब सपोज मेरो चाहिँ अब 5 मिटरको बाटो छ भने मैले सेटब्याक चाहिँ 4.5 मिटर लिएको छु। यो चाहिँ सेटब्याक चाहिँ अब कसरी लिने भनेपछि तपाईले आफ्नो रेस्पेक्टिभ नगरपालिका अथवा वडामा गएर चाहिँ तपाईले चाहिँ कति सेटब्याक लिने त्यसको बारेमा चाहिँ बुझ्दा हुन्छ। बाटो बनाइसकेपछि चाहिँ तपाईको सेटब्याक लाइन चाहिँ कति लिने भनेर यसरी सुरुमै सेटब्याक लाइन चाहिँ बाटोबाट तपाईले सर्टेन डिस्टेन्स, अब यता पनि मेरो बाटो 5 मिटर छ भने मैले चाहिँ सेटब्याक लाइन पनि यो बाटो चाहिँ मेरो 6 मिटरको हो, त्यस्तै गरी मैले चाहिँ सेटब्याक लाइन 5 मिटर यसरी राख्दिएको छु। त्यो राखिदिसकेपछि चाहिँ मैले अब सेन्टरबाट चाहिँ अफसेट गरेर चाहिँ मैले 5 मिटर अफसेट गरे र यहाँबाट पनि मैले 5 मिटर अफसेट गरिसकेपछि चाहिँ जति बाँकी भयो त्यसको चाहिँ 70% लिएर चाहिँ बल्ल हामीले चाहिँ आफ्नो प्लान र एलिभेसन चाहिँ रिक्वायर्ड फिल्डमा चाहिँ बनाउन पाउँछौं। त्यो चाहिँ याद गर्नु होला। त्यस्तै गरी अब हामीले साइड प्लानमा चाहिँ अर्को चाहिँ हाम्रो टोयलेट र सेफ्टी ट्याङ्की र सोक पिट पनि देखाइदिनु पर्ने हुन्छ कुन एरियामा बनाउने हो। त्यो चाहिँ यदि बिल्डिङ छ भने बिल्डिङ भित्रै तपाईले साइड प्लानमा चाहिँ कुनै एउटा एरियामा चाहिँ बनाइदिनु होला। अब यो पोर्सन चाहिँ मैले के गरेको भनेपछि ठ्याक्क यो पोर्सनबाट चाहिँ मेरो यहाँ अर्को एउटा घर भएको भएर चाहिँ आजकलको नियम अनुसार चाहिँ के रहेछ भनेपछि तपाईले यदि बाटोको यतापट्टि छेउमा कसैको घर अथवा जग्गा छ भने यो पनि देखाउनु पर्यो, यतापट्टिको पनि देखाउनु पर्यो। जस्तै मैले अब ल्यान्ड अफ XYZ भनेर देखाइदिएको छु, त्यस्तै गरी मैले यतापट्टिको पनि बाटो कसको छ अथवा जग्गा कसको छ त्यो चाहिँ मैले कम्प्लिटली देखाउनु पर्ने हुन्छ। यदि देखाउनु भएन भने चाहिँ तपाईको चाहिँ फेरि त्यो एउटा सानो कुराले गर्दा चाहिँ फेरि तपाईको नक्सा चाहिँ फिर्ता आउन सक्ने चान्स हुन्छ। त्यही भएर यो चाहिँ साइड प्लान बनाउने बेलामा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको के छ भनेपछि चाहिँ यो स्केल जुन हामीले यो ड्राइङको स्केल चाहिँ 1:8 मा गर्छौं नि, यो प्लान यो जुन चाहिँ तपाईले आर्किटेक्चर ड्राइङ छ नि त्यसको चाहिँ सबै स्केल चाहिँ 1:8 मै हुनु पर्यो। यदि सपोज तपाईले अब मेरो यो साइड प्लान एकदम धेरै ठूलो छ, मैले यसलाई घटाएर स्केल रिड्युस गरेर लेख्छु भनेर भन्यो भने चाहिँ पाइएन। यदि तपाईको चाहिँ फिल्डमा चाहिँ जग्गामा एरिया 1000 स्क्वायर फिट भन्दा कम छ भने तपाईले जहिले पनि 1:8 मै गर्नुपर्छ। याद गर्नु होला, 1000 स्क्वायर फिट भन्दा कम छ भने चाहिँ तपाईले जहिले 1:8 मै तपाईले यो स्केल गर्नुपर्छ। कुनै पनि ड्राइङलाई चाहिँ तपाईले स्केल गर्न पाउनु हुँदैन, सबै 1:8 मै हुनु पर्यो। र यदि 1000 भन्दा बढी छ भने चाहिँ तपाईले त्यही अनुसारको चाहिँ रेस्पेक्टिभ स्केल चाहिँ गर्नुपर्छ। यो कुरा चाहिँ तपाईले त्यो नगरपालिकाको बुक हुन्छ नि जुन भर्नुपर्ने बुक, जुन चाहिँ मैले पुरानो भिडियो बनाएको छु त्यसमा हेर्नु होला। त्यो बुकमा चाहिँ प्रष्ट रूपमा लेखिदिएको छ 1000 स्क्वायर फिट भन्दा कम छ भने चाहिँ तपाईले 1:8 मै गर्नुपर्छ। किनकि मैले चाहिँ त्यही एउटा मिस्टेक गरेको कारणले चाहिँ मेरो नक्सा फेरि फिर्ता आएको थियो। यति गरिसकेपछि चाहिँ अब तपाईले अब हामी यहाँ देख्न सक्छौं मेरो चाहिँ एउटा सिम्पल ट्रस स्ट्रक्चरको मैले जस्ताको चाहिँ अब सिग्नल चाहिँ यसरी देखाउनु पर्यो यतापट्टि होरिजन्टल डाइरेक्सनमा, र यदि यतापट्टि छ भने यसरी देखाउनु पर्यो। र त्यस्तै गरी मेरो सर्टरको चाहिँ सिम्बलहरु
यो विचार गर्नु होला। यो सिम्बलले पनि धेरै फरक पार्छ। तपाईले मार्केट अथवा बाटोमा हिँड्ने बेलामा सटर जस्तो देख्नुहुन्छ त्यस्तै नै हुनु पर्यो। अब कसैले ह्यास चाहिँ यसो यसो साइडबाट राखिदिरहेको हुन्छ, कसैले कस्तो राखिरहेको हुन्छ, त्यस्तो चाहिँ मिस्टेक नगर्नु होला। र यो सबै ह्यासहरू चाहिँ यसरी भर्टिकल्ली नै, किनकि जस्ताको त हाम्रो अन्डुलेसन भइरहेको हुन्छ, टाढाबाट देखिने बेला यस्तै देखिन्छ नि त, त्यही भएर चाहिँ यसरी देखाइदिनु होला। र मैले चाहिँ यहाँ टोयलेटको पनि प्लान र इलिभेसन चाहिँ बनाइदिएको छु। यति गरिसकेपछि चाहिँ यो प्लान जुन चाहिँ आर्किटेक्चरल ड्रइङ छ त्यसमा चाहिँ 1:8 कै स्केलमा, यदि हजुरको 1000 स्क्वायर फिटभन्दा कम छ भने त्यही देखाएर, अनि लोकेसन प्लानलाई चाहिँ तपाईँले जत्रो स्केलमा नि गर्न सक्नुभयो, नट टु स्केल, किनकि जस यो भएको अक्षरहरू चाहिँ देख्नु पर्यो, तर यो चाहिँ स्केलमा नभए पनि हुन्छ। त्यस्तै गरी ओपनिङ स्केड्युलहरू पनि तपाईँले चाहिँ राम्रोसँग देखाइदिनु होला। यो त भयो एउटा सिम्पल ट्रस स्ट्रक्चरको चाहिँ सेटब्याक अथवा अरूको कुरा। अब यदि मेरो अर्को रेसिडेन्सियल घरै छ भने पनि त्यसकोमा चाहिँ के गर्ने त। अब मसँग यहाँ एउटा छ, यो चाहिँ मैले अब आरसीसी फ्रेम स्ट्रक्चर हो। यसमा अब हामी देख्न सक्छौँ, अब प्लान इलिभेसनहरू त हजुरहरूले बनाउन गरिहाल्नुहुन्छ। र यसमा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भनेदेखि साथीहरू, अब मैले देखाइदिएको छु अघि भने जस्तै, अब यतापट्टि साइडमा मेरो हाउस, यदि घर छ भने हाउस, र यदि बाटो छ भने चाहिँ बाटोबाट सेटब्याक लिइसकेपछि 70% लिएर चाहिँ घर बनाउनु पर्यो। र यतापट्टि पनि बाटोको यतापट्टि छेउमा पनि कसको घर छ, घर चाहिँ र प्लट नम्बर चाहिँ देखाइदिनु होला। र यति गरिसकेपछि चाहिँ अब जुन हाम्रो यो मैले यहाँ सेफ्टी ट्याङ्की र सोकपिट पनि देखाइदिएको छु। अब यहाँ के छ भनेपछि चाहिँ मैले चाहिँ पहिले थाहा नभएर भनौँ अथवा थाहै नभएर भनौँ, यहाँबाट मैले सेन्टरबाट 2.5 मिटर लिएको छु, जुन टाइट भयो। टाइट भइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ पहिलो तल्लामा 18 इन्ची टप त निकाल्न पाउनुभयो, तर त्यसमा चाहिँ बाल्कनी चाहिँ निकाल्न पाउनु हुँदैन। अब दोस्रो तल्लामा गएर तपाईँले अब 3 फिटको बाल्कनी निकाल्छु भनेर भन्नुभयो भने चाहिँ, मसँग यहाँ पुरानो ड्रइङ मैले के गरेको छु भनेपछि चाहिँ मैले 18 इन्ची टप त निकालिदिएको छु, यहाँ झ्याल पनि राखिदिएको छु। तर यदि तपाईँले 3 फिट नै निकाल्नु भयो भने पनि सेकेन्ड तल्लामा, पहिलो तल्लामा त 18 इन्ची मात्र निकाल्ने भयो, सेकेन्ड तल्लामा चाहिँ यदि तपाईँले यहाँबाट अब 3 फिट नै टप निकाल्नु भयो भने पनि टप त निकाल्न पायो, तर यहाँबाट बाहिर जाने ढोका हुन्छ नि एसेस चाहिँ यहाँ देखाउन पाएन। यदि तपाईँले एसेस देखाउनु पऱ्यो भने चाहिँ तपाईँको नक्सा चाहिँ फेरि नगरपालिकाबाट चाहिँ रिटर्न हुन्छ, किनकि हामीले चाहिँ यहाँ 2.5 मिटर सेटब्याक मात्र छोडेर बिल्डिङ बनाएको छौँ नि त, टाइट भयो। यदि तपाईँले 2.5 मिटर सेटब्याक छोडेर पनि अझै अब 3 फिट अथवा 1-2 फिट केही छोड्नु भएको छ भने बल्ल तपाईँले चाहिँ बाहिर जाने बाल्कनी चाहिँ देखाउनु पाउनुभयो। यदि छैन भने चाहिँ तपाईँले त्यो कम्प्लिटली देखाउनु पाउनु भएन। म तपाईँहरूलाई अहिले एकछिनमा देखाइदिन्छु मेरो पुरानो मिस्टेक चाहिँ कस्तो गरेको थिएँ भनेर। त्यस्तै गरी अब तपाईँले माथि जाने कौसीमा जानको लागि चाहिँ यो अब कसैले फलामको भर्याङ राख्ला, कन्क्रिटको छ भने चाहिँ देखाउनै पर्यो। अरूले अब फलामको भर्याङ, रेलिङ अनि स्पाइरल स्टेयरकेसहरू राख्छ नि, त्यो चाहिँ तपाईँले कम्प्लिटली देखाउनुपर्छ तपाईँको यो साइटमा। यदि तपाईँले देखाउनु भएन भने चाहिँ तपाईँको ड्रइङ चाहिँ अन्तिममा चाहिँ फेरि फिर्ता हुन सक्ने चान्स चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर सकेसम्म इच एन्ड एभ्री डिटेल। अब आजकल चाहिँ के छ भनेपछि तपाईँले यो बनाइसकेपछि चाहिँ तपाईँको यो कम्पाउन्ड वाल हुन्छ नि जुन, यो कम्पाउन्ड वालको पनि तपाईँहरूले चाहिँ अहिले चाहिँ डिटेल देखाउनु पर्ने रहेछ। यदि तपाईँहरूले कम्पाउन्ड वालको डिटेल देखाउनु भएन भने पनि त्यो चाहिँ तपाईँको ड्रइङ फिर्ता हुने चान्स हुन्छ। म तपाईँलाई एउटा स्याम्पल पनि देखाइदिन्छु। अब यो ड्रइङमा सपोज तपाईँले चाहिँ अब यो साइडमा अथवा पछाडि कम्पाउन्ड वाल लाउनु भएको छ भने, यदि अब सेटब्याक छोडेर पनि तपाईँको डिस्टेन्स छ भने इनकेस, र तपाईँले कम्पाउन्ड वाल लाउनु भएको छ भने चाहिँ तपाईँले त्यो कम्पाउन्ड वाल पनि तपाईँको चट्ट बनाएर त्यसको कम्पाउन्ड वालको चाहिँ प्लान, इलिभेसन र सेक्सन चाहिँ देखाइदिनु पर्ने हुन्छ यहाँ साइडमा छुट्टै, किनकि त्यसले त्यो कम्पाउन्ड वाल नभएर पनि मेरो चाहिँ नक्सा फिर्ता भएको भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो डिटेलहरू चाहिँ भनिदिइरहेको छु। कम्पाउन्ड वाल यदि तपाईँले माथि चाहिँ अब केही गरी मन्दिर सन्दिरहरू बनाउनु भएको छ भने इच एन्ड एभ्री डिटेल चाहिँ राखिदिनु होला कृपया, किनकि अब हामीलाई एउटै ड्रइङलाई धेरै गरिराख्नु पऱ्यो भने चाहिँ एकदम धेरै दिक्क हुने भएको भएर चाहिँ सुरुमै चाहिँ सबै चिज चाहिँ तपाईँहरूले नै ख्याल गरेर चाहिँ गर्नुपर्ने हुन्छ।
अब तपाईले सेक्सन काट्ने बेलामा पनि कुन ठाउँमा सेक्सन काट्नु भएको छ त्यो सेक्सन काटिसकेपछि चाहिँ कस्तो देखिने हो त्यो पनि राम्रोसँग देखाइदिनु होला। सेक्सन काटिसकेपछि हाम्रो स्टेयरकेसको भाग चाहिँ कस्तो देखिन्छ, कुन ठाउँमा चाहिँ तपाईको ह्याचिङ हुन्छ, कुन ठाउँमा ह्याचिङ हुँदैन, त्यो चाहिँ राम्रोसँग चाहिँ हजुरहरूले हेरेर विचार गरेर चाहिँ एउटा फाइनल ड्रइङ चाहिँ कृपया तयार पारेर चाहिँ बुझाउनु होला। त्यस्तै गरी हाम्रो स्ट्रक्चरल ड्रइङमा पनि यसमा चाहिँ तपाईहरुले स्केल चाहिँ अब आफूले अनुसारको राख्न पायो। आर्किटेक्चरमा चाहिँ सबै 1000 स्क्वायर फिट भन्दा मुनि छ भने 1:8 मै हुनु पर्यो र स्ट्रक्चरमा चाहिँ तपाईको चाहिँ स्केल चाहिँ तपाईको कति छ त। अब मैले चाहिँ यहाँ भेरियस स्केलहरु छ। सपोज अब यहाँ देख्न सक्छौं मेरो स्केल अब कुनै 1:1 मा होला, अब कुनै अब 1:2 मा छ। यो चाहिँ जस्ट तपाईको चाहिँ यो ड्रइङको स्केल चाहिँ स्ट्रक्चरमा चाहिँ भेरी गर्न पाउनुभयो। आर्किटेक्टमा चाहिँ तपाईको जे छ त्यही नै राखिदिनु होला र यति गरेर चाहिँ तपाईले चाहिँ आफ्नो नक्सा चाहिँ एउटा कम्प्लिट प्याकेज तयार पारेर बुझाउनु भयो भने चाहिँ सकेसम्म एकचोटीमै तपाईको चाहिँ नक्साको चाहिँ काम फत्ते हुन्छ र तपाईले त्यसलाई दोहोरो गरिराख्नु पर्दैन। आशा छ हजुरहरुलाई भिडियो राम्रो लाग्यो होला। कृपया राम्रो लागेमा चाहिँ लाइक शेयर र सब्स्क्राइब चाहिँ गरिदिनु होला प्लिज, किनकि मलाई चाहिँ अब सब्स्क्रिप्सनको चाहिँ अलिकति कमी भइरहेको छ। हजुरहरुले हेरेर चाहिँ राम्रो लागेमा चाहिँ शेयर र सब्स्क्राइब चाहिँ गर्न नबिर्सनु होला। एनीवे गाइस, थ्यांक्स फर वाचिङ। गॉड ब्लेस।